नमस्कार दर्शकबिन, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। पतिको निधन भएपछि अस्पताललाई बुझाउने पैसा नभएर केएमसीमा भौतारिरहेकी पाल्पाकी मुना कार्कीको वेदना हामीले मङ्गलबारको समय चक्रमा प्रसारण गरेका थियौँ। दर्शकबिन, मुनामाथि अस्पतालको क्रूर व्यवहार त आफ्नो ठाउँमा छँदै नै थियो, उनीसँग पतिको दाह संस्कार गर्ने पैसा पनि थिएन। अर्को अर्थमा भन्नुपर्दा मुनासँग कात्रो किन्ने पैसा पनि थिएन। तर हाम्रो देशमा केएमसी जस्ता अस्पतालहरू मात्रै छैनन्, दयालु मन भएका मानिसहरू पनि छन्। दर्शकवृन्द, यसकारण हामी गर्वका साथ भन्न सक्छौँ, समय चक्रमा मुनाको दुःख सार्वजनिक भएपछि सोम थापाले 15,000, अन्जु तिरुवाले 3,000, मेनुका देवी राज भण्डारीले 4400, दामोदर खनालले 5100, सम्झना दाहालले 5,000, निर्मल श्रेष्ठले 4500 रुपियाँ मुनालाई सहयोग गर्नुभएको छ। 5,000 र 10,000 सहयोग गर्नु दुई महानुभावहरूले मुनालाई पैसा दिँदै भन्नुभएको छ, बहिनी यो मेरो तर्फबाट सहयोग राख्नुहोस्, मेरो नाम कतै उल्लेख नगरिदिनुहोस् है। मुनालाई सहयोग गर्छौँ भनेर यो टेलिभिजनको कार्यालयमा र समय चक्रको टिम सदस्यहरूलाई पनि धेरैले सम्पर्क गर्नुभएको छ। र यो प्रक्रिया अथवा यो सम्पर्क गर्ने चरण निरन्तर चलि नै रहेको छ। यो एक प्रकारको खुसीको क्षण पनि हो मुना कार्की र उनको परिवारको लागि, जो दुःखको क्षणमा उनीहरू, शोकको क्षणमा उनीहरू छन्। दर्शकवृन्द, अब जोडौँ आजको विषय। आजको खास प्रस्तुति हो नेपाल जस्तो सानो देशमा बिमा कम्पनीहरूको बाढी चलेको छ। दर्शकवृन्द, यति बेला गएको जेठ महिनामा अति रहस्यमय तरिकाले हिमालयन रिइन्सुरेन्सले लाइसेन्स पायो र आज 1 करोड लगानी गर्नु मात्रै पर्छ, कारोबार सुरु मात्रै गर्नुपर्छ। सेयर बजारमा यस्तो कम्पनीको सेयर मूल्य 15 गुणा भन्दा बढीले वृद्धि हुन्छ र यस्तो चलखेलबाट कसले कसरी लाइसेन्स हत्याए त, यो चाहिँ मूल प्रश्न बनेको छ। हेरौँ यो प्रश्नको जवाफ यो रिपोर्टमा। 1.5 वर्ष अघि नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर सर्वसाधारणलाई बाँडियो। 100 रुपियाँमा जारी भएको आइपिओ सेयर बजारमा कारोबारका लागि आइपुग्दा लगातार आकासिँदै गयो। अहिले नेपाल रिइन्सुरेन्सको मूल्य 1500 भन्दा माथि छ। यसबाट स्पष्ट हुन्छ रिइन्सुरेन्स कम्पनीको लाइसेन्स लिन मात्रै सक्दा पनि पुँजी 1 वर्ष पुग्न नपाई 15 गुणाले वृद्धि हुन्छ। 1 वर्षमै सम्पत्ति 15 गुणाले बढ्न सक्ने दुनियाँमा बिरलै कुनै लगानीको क्षेत्र होला। यही तथ्य थाहा पाएका चलाख लगानीकर्ताहरूले ओली सरकारको संयन्त्रलाई सबै प्रकारले प्रभावमा पारेर हिमालयन रि लिमिटेड नामक पुनर्बिमा कम्पनीको लाइसेन्स गत जेठमा उम्काए। पुनर्बिमा कम्पनीको लाइसेन्स लिने दौडमा अरू 4 कम्पनी पनि थिए। ती कसैले पनि लाइसेन्स पाउन सकेनन्, किनभने हिमालयन रिमा भएका लगानीकर्ताको सोझो कनेक्सन त्यो बेलाका प्रधानमन्त्री केपी ओली, उनका आर्थिक सल्लाहकार मोती दुग्गड समेतको कोर टिमसँग थियो। पुनर्बिमा कम्पनीको लाइसेन्स उम्काउन बजारमा लगानीकर्ताहरू सेटिङमा जति खर्च गर्नु परे पनि गर्न तयार थिए। यो तत्परता अहिले पनि छ। हिमालयन रिले लाइसेन्स उम्काएको कहानी चाहिँ निकै रोचक छ। 7 अर्बको पुँजी भएको हिमालय रिका लगानीकर्ताले लाइसेन्स उम्काउन मात्रै थप 3 अर्ब खर्च गरे भन्ने कुरा विश्वास नलाग्न सक्छ। विश्वस्त स्रोत भन्छ 100 को सेयर एकाध वर्षमै 1500 माथि पुग्छ। अनि अहिले 100 को सेयरमा थप 65 रुपियाँ हालेर लगानीकर्ताले 3 अर्ब अतिरिक्त सङ्कलन गरे। त्यही 3 अर्ब नेता कर्मचारी विभिन्न सरकारवाला निकायमा बाँडियो। नगद लिनेलाई नगदकै व्यवस्था गरियो, नगद लिन नचाहनेहरूका लागि गोल्डन सेयरको व्यवस्था गरियो। मिडियाबाट हो हल्ला गरेर वातावरण नबिगार्ने शर्तमा एक ठुला मिडियाका साहुलाई 10 करोड रुपियाँको सेयर दिइयो। ठुलो कम्पनी स्थापना गर्ने बेला नगद घुस भन्दा सेयर घुसको प्रचलन बढी छ। बिमा सेयरमा वर्षौं बिताएका एक पूर्व सिइओ भन्छन् सेटिङ नमिलाई नेपालमा इन्सुरेन्स होस् वा रिइन्सुरेन्सको लाइसेन्स पाउने कल्पना नगरे पनि हुन्छ। धरती फाट्ला, आकाश झरेर मान्छे किचिएर मर्लान्, त्यो पत्याउन सकिन्छ, तर सेटिङ बिना लाइसेन्स पाइने कुरा पत्याउन सकिन्न। अब यसलाई दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ नपाएको कारणले अरूले गुनासो गर्ने एउटा कुरो रहन्छ। अर्को जेन्युन कम्पनीले नपाएर खराब कम्पनीले पायो कि, पाउनु पर्ने कम्पनीले नपाएर अरू कम्पनीले पायो कि भन्ने कुराको चाहिँ हेर्नको लागि अब अर्थ मन्त्रालय, अब बिमा समितिभन्दा माथि अर्थ मन्त्रालय छ। यो विषयमा चाहिँ अर्थ मन्त्रालयले पनि अब चासो राख्न सक्ने कुरा भयो। यसलाई चाहिँ अब भन्न चाहिँ गाह्रो छ। लाइसेन्सको दौडमा काठमाडौँ रिइन्सुरेन्स, अन्नपूर्ण रिइन्सुरेन्स र प्रुडेन्सियल रिइन्सुरेन्स
जेन्युन रिइन्स्योरेन्स पनि थिए। बिमा क्षेत्रमै काम गरेको अनुभव भएका विज्ञहरू समेत बोर्डमा भएका समूहलाई छाडेर जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यो बेलाका अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती दुग्गडसँग सोझो करेक्सन भएको समूहले रिइन्स्योरेन्सको लाइसेन्स पायो, त्यसपछि यो खेल पछाडिको इनसाइड स्टोरी उजागर हुन थाल्यो। उदाहरणका लागि काठमाडौँ रिइन्स्योरेन्समा बिमा समितिका पूर्व अध्यक्ष देवेन्द्र प्रताप शाह, महालक्ष्मी लाइफ इन्स्योरेन्सका सिइओ रमेश कुमार भट्टराई, नेपाल पुनर्बिमा कम्पनीका पूर्व सिइओ महेश गुरागाई, आइएमईका पूर्व सिइओ श्रीचन्द्र भट्टको समूहले पनि लाइसेन्स लिने प्रयास गरेको थियो। तर यो समूहले लाइसेन्स पाएन। आखिर लाइसेन्स कसले र किन पायो त? यो प्रश्नको सरल जवाफ हो, जसले सबै प्रकारले बिमा समितिदेखि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयसम्मलाई प्रभावमा राखेर काम लिन सक्थ्यो, त्यसैले लाइसेन्स पायो। अब हामी बिमाको बारेमा अध्ययन अनुसन्धान गर्ने मान्छेहरू भोलि लाइसेन्स पाएका कम्पनीहरूले राम्रो काम गरेनन् भने त्यो बेलामा हामीले आफ्नो तरिकाबाट चाहिँ प्रश्नहरू उठाउन सक्छौँ। अब यो कुनै आधार नभएको कुराहरूलाई भन्न चाहिँ त्यति नमिल्ला कि। प्रधानमन्त्रीले मोतीलाल दुग्गडलाई पहिले मन्त्री नै बनाएका थिए। मन्त्रीबाट हटाएपछि आर्थिक सल्लाहकार बनाए। आर्थिक सल्लाहकार भएकै बखत अर्थ मन्त्रालयमा विष्णु पौडेल थिए, अर्थ मन्त्रालयको सचिवमा शिशिर कुमार ढुङ्गाना र बिमा समितिमा सूर्य प्रसाद सिलवाल थिए। यो मौकामा मोतीलाल दुग्गड, थर्मल गनको कालोबजारी गर्दै हिँड्ने सुलभ अग्रवाल, जगदम्बा ग्रुपका साहिल अग्रवाल, विराटनगरका धनाढ्य मारवाडी उद्योगीहरूको समूहले रिइन्स्योरेन्सको लाइसेन्स हात पार्यो। यो समूहलाई नै लाइसेन्स दिनुको कारण के हो? बिमा क्षेत्रका एक विज्ञ भन्छन्, जसले भने जस्तो सेटिङ गर्न सक्छ लाइसेन्स पनि उसैले पाउने हो। हिमालयन रिइन्स्योरेन्सका लगानीकर्ताहरूले सबै खाले अस्त्र प्रयोग गरे, लाइसेन्स पनि पाए। चिनेका मान्छे काम लाग्दैनन्, किनेका मात्रै काम लाग्छन्। यहाँ सबै बिकाउ छन्, मात्र तपाईँले सही मोल लगाउन सक्नुपर्छ। विचार, आस्था, सिद्धान्त, संविधान, प्रजातन्त्रका मूल्य मान्यता विरुद्ध केपी ओली अघि बढे भनेर हिजोसम्म मच्ची मच्ची विरोध गर्ने अष्टलक्ष्मी शाक्यहरू बिक्री भइन् बागमती प्रदेशको मुख्यमन्त्री पदमा। यस्तै राजनीति भएको देशमा आवश्यकताले होइन सेटिङमा लाइसेन्स पाइन्छ। थप प्रसङ्ग सहित हामी आउनेछौँ ब्रेकपछि। पुनर्बिमा कम्पनी नेपालमा एउटा मात्रै थियो, हिमालयन सहित अब 2 भए। हिमालयनले नै लाइसेन्स कसरी पायो त? खासमा यो समूहमा पैसा भएकाहरू थिए। केपी ओली सबै खाले आकर्षणका साधनहरू पुर्याउन सक्नेहरू थिए। यही कारण उनीहरूले लाइसेन्स पाए। विधि, प्रक्रिया, मापदण्ड यी त सब भन्ने कुरा नहुन्। हेरौँ यो रिपोर्टमा। किर्गिज गणतन्त्रको अवैधानिक महावाणिज्य दूतको हैसियतमा नीलो प्लेट भएको गाडीमा झण्डा फहराउँदै पहिलो लकडाउनमा थर्मल गनको कालोबजारी गर्न हिँडेको बखत सुलभ अग्रवाल पक्राउ परेका थिए। तिनै सुलभ अग्रवाल समेतका लगानीकर्ताले अहिले हिमालयन रिइन्स्योरेन्स कम्पनी खोलेका छन्। यो कम्पनीका लगानीकर्ता को छन् भन्ने खोजीनीति गर्दै जाँदा सबैजसो राजनीतिक पहुँच पुर्याउन सक्नेहरू मात्रै भेटिए। अहिले पनि बिमा समितिले लाइसेन्स दिने हो भने कम्तीमा 5 वटा समूह पुनर्बिमा कम्पनीको लाइसेन्स लिन तयारी अवस्थामा छन्। तर केपी ओली राजमा काम तिनको मात्रै हुन्थ्यो, जसको संस्कृतिको प्रवर्धनका लागि पनि योगदान पुर्याएको होस्। प्रक्रिया र मापदण्ड पूरा गरेर मात्रै कुनै पनि बिमा कम्पनीको लाइसेन्स लिन सकिन्न थियो। त्यसका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु प्रसाद पौडेल, बिमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालको मन पनि जित्न सक्नु पर्थ्यो। नेपालमा काम लिन चिनेको होइन, किनेको मात्रै काम लाग्छ भन्ने चलन नै चलेको छ। हिमालयन रिइन्स्योरेन्सको लाइसेन्स प्रभावशालीहरूको हातमा मात्रै पुग्नुले पनि अनेक शङ्का उब्जिएको छ। प्रतिस्पर्धा गर्दा लाइसेन्स प्राप्त गर्न नसकेकाहरूले आंशिक रूपमा अतिरञ्जना पनि फैलाए। अब नेपालमा चाहिँ के छ भने अब एउटा नेक्सस के छ भने तपाईँको राजनीतिक सत्ता प्राप्त गरेर पैसा कमाउने र त्यसलाई चाहिँ व्यापारी मार्फत चाहिँ लगानी गर्ने, अथवा चाहिँ के त भन्दा व्यापारीहरूले सरकार चलाउने होइन। त्यो चाहिँ नेपालमा मात्रै होइन, अरू पनि धेरै देशहरूमा, इभन तपाईँको इन्डियाकै कुरा गर्ने हो भने पनि ठुला पोलिटिसियनहरूको चाहिँ उद्योग व्यवसायहरू छन् र उद्योगपतिहरू चाहिँ तपाईँको संसदमा गएको अवस्था छ। त्यसकारण यो पुँजीवादमा हुने यस्तै हो। नेपालको स्टिल उद्योगहरू मध्येको 1 नम्बर नै दाबी गर्ने जगदम्बा ग्रुपका साहिल अग्रवालको एफोर्ड, क्याफिन, कालिका, फिनपोर्ट, अटल क्यापिटल, अन्जता होल्डिङ लगायत 10 कम्पनीबाट 1.5 अर्ब हिमालयमा लगानी गरेका छन्। व्यापारदेखि राजनीतिक पहुँच पुर्याउन सक्ने शेखर गोल्छाको हर्षराज हुलासचन्द्र एन्ड कम्पनीले पनि यसमा लगानी गरेको छ।
सरकारी संस्थाहरूको तर्फबाट राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लगायतले पनि लगानी गरेको देखिन्छ। ओलीका आर्थिक सल्लाहकार मोतीलाल दुगडले हिमालयन रिइन्सुरेन्समा 2 करोड लगानी गर्ने चर्चा भएको थियो। लाइसेन्स लिने प्रक्रियामा दुगडले सेटिङ मिलाएका कारण 5 करोड बराबरको सेयर सित्तैमा दिएको स्रोतको दाबी छ। थर्मल गनको कालोबजारी गर्ने सुलभ अग्रवालले चाहिँ कामाख्या फिनपोर्टबाट 9 करोड, अर्को एक कम्पनीको तर्फबाट 30 करोड लगानी गरेका छन्। एक मिडिया सञ्चालकले 10 करोड रुपियाँ बराबरको लगानी गरेका छन्। स्रोतले चाहिँ मिडियाबाट होहल्ला नगर्ने शर्तमा गोल्डेन सेयर दिएको दाबी गरेको छ। हिमालयन रिइन्सुरेन्सको संस्थापक सेयर धनीहरूबाट 44वटा प्राइभेट फर्म तथा कम्पनी सहित 106 जनाको लगानी रहेको छ। बीमा समितिले पुनर्बीमा कम्पनीमा संस्थागत लगानीकर्तालाई प्राथमिकता दिने बताउँदै आएको भए पनि केही सीमित व्यक्तिहरूले आफ्ना विभिन्न कम्पनीहरू मार्फत लगानी गरेका छन्। माडवारी लगानीकर्ताहरूको बाहुल्यता रहेको पुनर्बीमामा नेपाल उद्योग वाणिज्य महासङ्घ हाँकेका शेखर गोल्छा, पशुपति मुरारका पनि छन्। उद्योग व्यापारसँग सम्बन्धित सङ्घ संस्था चलाएका व्यक्तिहरूको पहुँच पुर्याएर लगानी गरेका छन्। त्यही पहुँचले नै लाइसेन्स पनि हात पारेका छन्। आवश्यकता चाहिँ कसरी हुन्छ भने यो पुँजीवादको चरम विकास भएको देशमा चाहिँ डिमान्ड र सप्लाईले चाहिँ निर्धारण गर्छ। नेपाल जस्तो एउटा पुँजीवादको विकास पनि नभइसकेको एउटा विकृत पुँजीवाद भएको अवस्थामा चाहिँ तपाईँको राज्यले जे चाह्यो त्यही हुन्छ। बीमा समितिले कम्पनीलाई जेठ 17 गते लाइसेन्स दिएको थियो। समितिमा 5 वटाको प्रस्ताव परेकोमा हिमालयनले बाजी मारेको हो। हिमालयनले लाइसेन्स पाउनुमा नेपालका विकासे योजनाहरू चौपट पारेर पनि केपी ओलीको कृपा पाउँदा अवसरहरू पाएकाहरू दीपक भट्टले समेत लगानी पाएका छन्। भट्टले 45 करोड रुपियाँ हिमालयनमा लगानी गरेको देखिन्छ। दीपक भट्ट र सुनिल भट्ट दाजुभाइ हुन्। यिनीहरू नेपालको जलविद्युत क्षेत्रका पप्पूका रूपमा परिचित छन्। बीमा समितिले 74 सालमा नेपालमा 13 भन्दा बढी बीमा कम्पनीहरूले लाइसेन्स पाए। अहिले पनि बीमाको सुरक्षा खातामा बहुसङ्ख्यक नेपाली अटाएका छैनन्। बीमा र बैंकको काम गर्ने नीति चाहिँ एकै हो। दर्शकवृन्द, यिनीहरूले घाम नलागेको बेला, पानी नपरेको बेला छाता उडाउँछन्। छाता चाहिएको बेला यी काम कहिल्यै पनि लाग्दैन। आधुनिक युगका सामन्त भनेका बैंकहरू हुन् भन्ने गरिन्छ र कोरोना बिमा गरेका अधिकांशले अहिले पनि बिमाको भुक्तानी पाउन सकेका छैनन्। नेपालमा कोरोना भाइरस संक्रमणको महामारी सुरु भएसँगै निर्जीवन बीमा कम्पनीहरूले भटाभट कोरोना बीमा पोलिसी ल्याए। सुरुवाती चरणमा बीमा गर्न प्रतिस्पर्धा जस्तै पनि देखियो। हालसम्म बीमा लेख तथा बीमित संख्या 18 लाख भन्दा बढी पुगेको छ। तर कोरोना बीमा गर्न प्रतिस्पर्धाका रूपमा बीमा कम्पनीहरू अघि त आए, तर अहिले आएर भुक्तानी भने ठूलो संख्यामा रहेका बीमितहरूले पाएका छैनन्। कोरोना महामारी संकटकै रूपमा फैलिएपछि बीमा बापत करिब 1,37,000को दाबी पर्यो। सुरुमा दाबी गर्नेले भुक्तानी पाएका थिए, तर यसरी भुक्तानी पाउनेको संख्या 35,000 जना मात्रै छ। अधिकांशले सम्झौता गरेको 50,000 देखि 1 लाख रुपियाँसम्म लिन पटक पटक धाएका छन्, तर 1,20,000 भन्दा बढीले अझै भुक्तानी पाएका छैनन्। अहिलेसम्म दाबी बापत 3.5 अर्ब रुपियाँ भुक्तानी भइसकेको छ। यसभन्दा माथिको भुक्तानी सरकारको दायित्व भएको तर निकासा नगरेको बीमा कम्पनीहरू बताउँछन्। बीमा कम्पनीहरूले कोरोना बीमा पोलिसी 2077 वैशाख 7 देखि थालेका थिए, तर दाबी गर्ने बढेपछि पछि रोकिएको थियो। सरकारले नै यसलाई नियमित गरेको हो। अर्थात् सरकारले ल्याएको कोरोना बीमा कार्यक्रमलाई गत आर्थिक वर्षको बजेटमै समेटिएको थियो। यसपछि कोरोना बीमा मापदण्ड बनाएर दाबी भुक्तानी बाँडफाँड गरे पनि त्यो कार्यान्वयन भएन। कोरोना बिमाको चाहिँ प्रडक्ट डिजाइनमै गलत थियो भनेर हामीले पहिलेदेखि भन्दै आएको। विशेष गरेर मैले त धेरै लेखहरू पनि लेखेँ र यो जुन डिजाइन गर्दाखेरिमा नै यति गलत तरिकाले डिजाइन गरिएको थियो। त्यो बेलामा चाहिँ 10 अरब जतिको चाहिँ दायित्व आउँछ होला भनेर अनुमान गरिएको थियो। अहिले 13.5 अरबको चाहिँ दायित्व आयो। बीमा कम्पनीहरूले जतिसुकै बीमा गरे पनि 1 अर्बसम्म भुक्तानी गर्नुपर्छ। यसभन्दा माथि 2 अर्बसम्म नेपाल पुनर्बीमा कम्पनी र सोभन्दा माथि 2.5 अर्बसम्म बीमकको महाविपत्ति पुल बीमा कम्पनीहरूको कोष, यसमाथि 3.5 अर्बसम्म बीमा समितिले र 3.5 अर्ब माथिको सरकारले भुक्तानी गर्ने सहमति अनुसार यो कार्यक्रम ल्याइएको भए पनि सहमति अनुसार नियमित भुक्तानी रोकिएको छ। अर्थात् सरकार नै यसबाट पन्छिएको छ। यसरी सरकार दायित्वबाट पन्छिँदा त्यसको मारमा बीमितहरू परेका छन्। उनीहरूले आफ्नो बीमा बापतको भुक्तानी पाएका छैनन् भने बीमा भनेको लुट्ने काम रहेछ भन्ने खालको गलत सञ्चार भएको छ। बीमाका जानकारहरू भने यसलाई कार्यक्रम डिजाइनमै भएको गलतका रूपमा अर्थ्याउँछन्। कार्यक्रम बनाउँदा ताका 10 अर्ब रुपियाँसम्म दायित्व आउने अनुमान गरेकोमा अहिले 13.5 अर्बको आएको उनीहरू बताउँछन्। कसको कारण यस्तो कार्यक्रम डिजाइनमा गल्ती भयो भन्ने विषयमा छानबिन हुनुपर्ने उनीहरूको माग छ। यस्ता खालका ब्लन्डरहरू आगामी दिनमा नहुन् भनेर नियमनकारी निकाय चाहिँ सचेत हुनुपर्छ।
कोरोना बिमाको लागि कर्मचारी, शिक्षक, प्रहरी, सेना सबैलाई चाहिँ प्रिमियम दिने भनेर सरकारले निर्णय गर्यो। जसले गर्दा चाहिँ निकै ठुलो दायित्व चाहिँ सिर्जना भयो। सरकार पनि चुक्यो, बिमा समिति पनि चुक्यो। बिमा समितिलाई राज्यकै बिमा सम्बन्धी सल्लाहकार निकायको रूपमा लिइन्छ। समितिकै सल्लाहका कारण गत आर्थिक वर्षको बजेटमै कोरोना बिमा कार्यक्रम समेटिएको थियो। फलत कोरोना बिमाका लागि कर्मचारी, सुरक्षाकर्मी, शिक्षक लगायतलाई प्रिमियम दिने सरकारले निर्णय गर्यो, जसले निकै ठुलो दायित्व सिर्जना भएको छ। अर्थात् कोरोना बिमा कार्यक्रममा समिति र सरकार दुवै चुकेको देखिन्छ। कोरोनाको बिमा समयमा नपाउँदा धेरैलाई लागिरहेको छ बिमा कम्पनीहरू बेइमान हुँदा रहेछन्। यिनीहरू प्रिमियम सङ्कलन गर्न मरिहत्ते गर्छन्, आफ्ना एजेन्टहरूलाई लिसो झैँ टाँसिन सिकाउँछन्। ती एजेन्टहरूले मानिसहरूलाई बिमा गर्न उत्प्रेरित भन्दा वाक्क दिक्क पारिदिन्छन्। एजेन्टबाट हैरान नै भएर बिमा गरिदिने मानिसहरू पनि हामीले सहजै भेटिरहेका छौँ। समग्रमा बिमा कम्पनीहरूभित्र अनेकन समस्या छन्। कोरोना बिमाको प्रसङ्गले बिमा कम्पनीहरूबारे बुझ्न धेरैलाई सघाउ पनि पुगेको छ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।